हेलो नमस्ते साथीहरु, आजको हाम्रो कहानीमा स्पेनको एउटा फेमस एक्ट्रेसको अचानक मृत्यु हुन्छ। त्यसपछि उनको बडीको पोस्टमार्टम गर्नको लागि उनलाई एउटा हस्पिटलको मोर्ग रूममा लगेर राखिन्छ। तर त्यहाँ काम गर्ने एउटा केटा र उसको दुईजना साथीहरू मिलेर त्यो फेमस एक्ट्रेसको मृत शरीरसँग बलात्कार गर्न लाग्छन्। यही दौरान त्यो एक्ट्रेस पुनर्जीवित हुन्छन् र अब त्यो एक्ट्रेसले उनीहरूलाई के गर्छिन् जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आज म 2015 रिलिज भएको वन अफ दि बेस्ट स्पेनिस थ्रिलर फिल्म दि कर्प्स अफ एना फ्रिजको स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। आउनुहोस् ढिला नगरी सुरु गरौँ आजको हाम्रो भिडियो। फिल्मको सुरुवात एउटा हस्पिटलबाट हुन्छ, जहाँ हामी देख्छौँ हस्पिटलमा काम गर्ने एउटा केटाले एउटा डेड बडी मोर्ग भित्र लिएर जान्छ। त्यो केटाको नाम थियो पाउ र त्यो डेड बडी थियो स्पेनको फेमस एक्ट्रेस एना फ्रिजको। एनाको डेड बडी एउटा प्राइभेट पार्टीको दौरान सस्पिसियस तरिकाले बाथरूममा फेला परेको थियो। अचानक भएको एनाको मृत्युले सबै सक थिए। लाखौं फ्यानहरू उनको मृत्यु कसरी भयो भनेर जान्न उत्सुक भएर बसेका थिए। उनको अटोप्सी यानी पोस्टमार्टम भोलिपल्ट बिहान हुनेवाला थियो। पाउले एनाको बडी छोपिएको कपडा निकालेर फोटोहरू खिचेर आफ्नो साथीहरूलाई पठाउँछ। केही बेर पछि पाउको साथीहरू इभान र हावी हस्पिटलमा आइपुग्छन्। उनीहरू एउटा पार्टीमा गइरहेका थिए र त्यहाँ उनीहरू पाउले पठाएको एनाको फोटो देखेर आएका थिए। इभानले पाउलाई एनाको अरू फोटोहरू छैन भनेर सोध्छ। यसमा पाउ हाँस्छ। उनीहरूले पाउलाई पनि पार्टीमा जाउँ भन्छन्, तर पाउले आफ्नो ड्युटी मिडनाइटसम्म भएको र भोलि बिहान चाँडै काममा आउनुपर्ने भएकोले पार्टीमा नजाने भन्छ। यसमा इभान र हावीले भन्छ, अर्को काम खोज, तर पाउले मलाई यही काम मनपर्छ भन्छ। त्यसपछि उनीहरू हस्पिटल बाहिर एउटा कुनामा बसेर ड्रिङ्क गर्दै एना फ्रिजको कुरा गर्न लाग्छन्। इभानले पाउलाई सोध्छ कि अझै पनि एना फ्रिजको बडी हस्पिटलमा नै छ। यसमा पाउले भन्छ, हो यही छ, हस्पिटलको मोर्गमा छ, भोलि बिहानसम्म मोर्गमा नै हुन्छ। के तिमीहरू उनको बडी हेर्न चाहन्छौ? उनीहरूले नहेर्ने भन्ने त कुरै थिएन, त्यसैले अब पाउले उनीहरूलाई हस्पिटलको मोर्गमा लिएर जान्छ। पाउले इभान र हावीलाई यदि कसैले देख्यो भने माथि जाने बाटो पत्ता लगाउन नसकेर यहाँ आइपुगेछौ भन्नु भन्छ। जाँदै गर्दा हावीलाई भने यो सब ठिक लागिरहेको थिएन। उसले भइगयो नजाऊ भनेर इभानलाई भनिरहेको थियो, तर इभानलाई एनाको बडी हेर्नु नै थियो। अब उनीहरू मोर्ग भित्र पुग्छन्। पाउले एनाको बडी अनकभर गर्न लाग्छ। हावीलाई भने अजीब लागिरहेको थियो, डर लागिरहेको थियो, किनकि यो भन्दा पहिले उसले कसैको पनि डेड बडी देखेको थिएन। पाउले एनाको अनुहारबाट कपडा हटाउँछ, तर इभानले कपडा अझै तल सारेर एनाको नग्न शरीर हेर्न लाग्छ। पाउले भन्छ, एना हेर्दा मरेको जस्तो पनि देखिँदैन। इभानले एनाको प्राइभेट पार्टहरूमा छुन थाल्छ। उसले हावीलाई पनि छुन भन्छ। हावीले हिचकिचाउँदै एनाको छातीमा हात राख्छ। केही बेर पछि हावीले भन्छ, अब जाउँ, तर हावी पार्टी सुरु हुन समय बाँकी छ भन्दै एकछिन त्यही बस्ने भन्छ। त्यसपछि इभानले एनाको बडी ढाकिएको सबै कपडा हटाएर उनको बडीलाई हेर्दै भन्छ, सबैजना एनासँग इन्टिमेट हुन चाहन्छन्। आज एना हाम्रो अगाडि नग्न अवस्थामा छिन्, हामी एनाको डेड बडीसँग इन्टिमेट भए कस्तो होला? यसमा पाउले भन्छ, म पहिले पनि एउटा टिनेज केटीको डेड बडीसँग इन्टिमेट भएको थिएँ। त्यसपछि इभानले भन्छ, म एनाको डेड बडीसँग इन्टिमेट हुन चाहन्छु, जुन कुरा हावीलाई अजीब लाग्छ। हावीले भन्छ, हामीले ड्रिङ्क गरेका छौँ, जाउँ यहाँबाट। तर पाउ पनि इभानको कुरामा सहमत हुन्छ, त्यसैले इभानले हावीलाई गएर अर्को रुममा बस्न भन्छ। हावी र पाउ अर्को रुममा जान्छन्। इभान एना फ्रिजको डेड बडीसँग इन्टिमेट भएर केही बेर पछि उनीहरू भएको रुममा आइपुग्छ। अब पालो पाउको थियो। पाउ गएर एना फ्रिजको डेड बडीसँग इन्टिमेट हुन थाल्छ। हावीलाई विश्वास लागिरहेको थिएन कि उसको साथीहरू यतिसम्म नीच हरकत गर्न सक्छन्। पाउ आफ्नो नीच हरकत गर्नमा मस्त थियो, तर केही बेरमा सरप्राइजिङली एना फ्रिजको आँखा खुल्छ। उनी पुनर्जीवित हुन्छन्। पाउले उनीसँग जे गरिरहेको थियो त्यो सबै उनलाई महसुस भइरहेको थियो। आफ्नो काममा मस्त भएको पाउले अचानक एनाले आँखा खोलेको देख्छ। यो देख्ने बित्तिकै पाउ डराउँदै चिच्याउन थाल्छ। उसको चिच्याट सुनेर इभान र हावी पनि त्यहाँ आइपुग्छन्। पाउले उनीहरूलाई एना फेरि जीवित भएको कुरा भन्छ। एनालाई जिउँदै देखेर उनीहरू तिनैजना सक हुन्छन्। एना रोइरहेकी थिए, डराइरहेकी थिए। उनी फ्युनरल स्ल्याबबाट हलचल पनि गर्न सकिरहेकी थिइन। हावीले एनालाई नडराउन भन्दै पानी ल्याएर पिउन दिन्छ। इभान र पाउको भने सातो गइसकेको थियो, किनकि आफूहरूले एनासँग गरेको हरकत पक्कै उनलाई थाहा भइसकेको छ भन्ने उनीहरूलाई लागिसकेको थियो। हावीले हस्पिटल गाउन ल्याएर एनालाई लगाइदिन्छ। यति नै बेला इभान आएर हावीलाई एकछिन अर्को रुममा जाउँ कुरा गर्नु छ भन्छ। यतिकैमा अचानक उनीहरूले बाहिरबाट कोही आइरहेको आवाज सुन्छन्। त्यो मान्छे अर्को डेड बडी लिएर मोर्गमा आइरहेको थियो। यो थाहा पाएर इभानले एनाको शरीरलाई ढाकेर उनीहरू त्यही वरपर लुक्छन्। त्यो मान्छे कानमा हेडफोन लगाएर आफ्नो काम गरिरहेको थियो। एनाले त्यो मान्छेलाई बोलाउने प्रयास गर्छिन्, तर अनफोर्चुनेटली उनको मुखबाट आवाज पनि निस्किरहेको थिएन। डेड बडी राखेर त्यो मान्छे त्यहाँबाट जान्छ। पाउ र इभानलाई लागिरहेको थियो कि एनाले सबै कुरा बाहिर गएर पुलिसलाई भनिदिने छिन्। उनी फेमस एक्ट्रेस भएकोले यो सब कुरा न्युज पेपर टिभी जताततै आउनेछ र हामी जिन्दगीभर जेलमा बस्नुपर्ने हुन्छ। त्यसैले इभानले एनालाई मार्नु बाहेक अरू कुनै उपाय नभएको निष्कर्ष निकाल्छ। तर हावी भने त्यस्तो गर्न चाहँदैन थियो। उसले भन्छ, तिमीहरू एनाको बडीसँग इन्टिमेट भएको पक्कै उनलाई थाहा छैन, उनले बाहिर केही पनि भन्दिन। तर इभानलाई डर थियो, त्यसैले उसले एनालाई मार्नै पर्ने भन्छ। हावीले उसको कुरालाई वास्ता नगरी एनाको स्ल्याब तानेर उनलाई त्यहाँबाट बाहिर लान लाग्छ। तर यहाँ उनीहरूलाई रियलाइज हुन्छ कि केही बेर अघि डेड बडी ल्याउने
मान्छेले ढोका बाहिरबाट लक गरेर गएको छ र पाउको चाबी पनि बाहिर नै छुटेको छ। अब इभान र आबीको झगडा हुन्छ, उनीहरू बीच फाइट हुन थाल्छ। यही दौरान इभानले आबीलाई एकदमै नराम्रोसँग हिर्काउँछ, जसले गर्दा आबीको टाउकोमा गहिरो चोट लाग्छ र धेरै ब्लिडिङ हुन थाल्छ। इभानले आबीलाई मलाई माफ गरिदेऊ यार भन्छ, धेरै ब्लिडिङ भइरहेकोले उसको ज्यान जान सक्थ्यो, त्यसैले आबीलाई कसरी हुन्छ डाक्टर भएको ठाउँमा लानु थियो। अब उनीहरूले आबी र एनालाई एउटा रुममा राख्छन्। पाउ त्यहाँ लागेको रगत सफा गरेर अनि आफ्नो कपडा फेरेर ढोका ढकढकाउन जानै लागेको हुन्छ। फर्चुनेटली एउटा स्टाफ यति नै बेला आएर त्यो रुमको ढोका खोल्छ। पाउ त्यो मान्छे सँगसँगै आफ्नो चाबी लिन बाहिर जान्छ। यता इभानले आबीलाई बोलाउँदा ऊ केही बोल्दैन। इभानले नजिक गएर चेक गर्दा आबीको मृत्यु भइसकेको हुन्छ। त्यसपछि पाउ चाबी लिएर रुममा आइपुग्दा इभानले भन्छ, आबी मरिसक्यो। यो सुनेर पाउ सक हुन्छ, पाउ रुन लाग्छ। उनीहरूको एउटा गल्तीले गर्दा आफ्नो साथीले ज्यान गुमाउनु परेको थियो। एन्ना पनि रुन्छिन्, उनलाई दुःख लागिरहेको थियो। उनले पाउ र इभानलाई भन्छिन्, म बाहिर गएर कसैलाई पनि केही भन्दिन, प्लिज मलाई जान दिनुहोस्। पाउले एनाको कुरा मान्न खोज्छ, तर इभानले पाउलाई तानेर बाहिर लगेर भन्छ, एनाको कुरामा विश्वास नगर, उनको कुरालाई इग्नोर गर। यदि एनाले बाहिर गएर सबै कुरा भनिदिन् भने हामी दुवैजना जिन्दगीभरको लागि जेल जानेछौँ। मिनवाइल हामी देख्छौँ एना बल्ल तल्ल प्रयास गरेर स्ल्याबबाट आफूलाई तल खसाल्न सफल हुन्छन्। त्यसपछि उनले हाबीको पकेटमा फोन छ कि भनेर चेक गर्न लाग्छिन्। फर्चुनेटली फोन थियो, एनाले कसैलाई कल गर्न लाग्छिन्। यति नै बेला इभान र पाउ त्यहाँ आइपुग्छन्। इभानले एनाबाट फोन खोज्छ, तर एनाले भन्छिन् कि मैले मेरो बुवालाई कल गरिसके, मैले मात्र म उठेको कुरा भनेको छु, अरू केही पनि भनेको छुइन। इभानले फोन चेक गर्छ, साँच्चै नै उनले नम्बर डायल गरेकी थिइन्। एनाले फेरि भन्छिन्, मेरो बुवा हेल्प लिएर केही बेरमा यहाँ आउनुहुनेछ। उनीहरूलाई लाग्छ कि अब सबै खेल समाप्त भयो। उनलाई माथि हस्पिटल वार्डमा लानु बाहेक अरू कुनै उपाय छैन, त्यसैले उनीहरूले एनालाई माथि लान लाग्छन्। यति नै बेला त्यो फोन रिङ हुन्छ, इभानले त्यो कल उठाउँछ। त्यो कल एनाको बुवाको थियो। एना बुवा भन्दै चिच्याउँछिन्, पाउले उनको मुख बन्द गर्छ। एक्चुअलीमा एनाको कल उनको बुवाले रिसिभ नै गरेका थिएनन्। यो थाहा पाएर इभानले गल्तीले नम्बर डायल भएछ भन्दै फोन राखिदिन्छ। त्यसपछि फेरि उनीहरूले एनालाई मोर्ग भित्र लैजान्छन्। इभानले एनालाई हिर्काउँदै कराउन थाल्छ। एनाले भन्छिन्, यसमा अचम्म मान्नुपर्ने कुनै कुरा छैन कि तिमीहरूले लासहरूको बलात्कार गर्छौ, तिमीहरू पशु हौ। त्यसपछि इभानले पाउलाई एनालाई बाँधेर राख्न भन्दै आफू कन्टेनर लिन जान्छ, ताकि त्यसमा हाबीको डेड बडी हालेर बाहिर लान सकियोस्। पाउले एनालाई बाँध्न थाल्छ। एनाले पाउलाई भन्छिन्, इभानको कुरा नसुन, उसले भनेको जस्तै गर्यो भने तिमी पक्का जेल जान्छौ, तिमी हत्यारा होइनौ। म तिम्रो बारेमा कसैलाई पनि केही भन्ने छुइन, प्लिज मलाई जान देऊ। तैपनि पाउले उनलाई बाँध्न थाल्छ। एनाले फेरि भन्छिन्, तिमी बाहिर गएको बेला इभानले मेरो अगाडि हाबीलाई पनि मार्यो, हाबीलाई बचाऊ भन्ने इभानको इन्टेन्सन थिएन। पाउलाई अझै पनि लागिरहेको थियो कि उनले झुट बोल्दैछिन्, त्यसैले उसले एनाको मुखमा पनि टेप लगाइदिन्छ। त्यसपछि जब पाउ अर्को कोठामा गएर रगत सफा गर्न लाग्छ, तब एनाले सम्भव आफ्नो हात खुट्टा बाँधिएको टेप खोल्न सफल हुन्छन् र उनी घिस्रिँदै मोर्ग रुमबाट बाहिर निस्किन पनि सफल हुन्छन्। केही बेर पछि इभान मोर्ग रुममा आइपुग्छ। उसले एना भागिसकेको कुरा थाहा पाउँछ। उसले यो कुरा पाउलाई पनि भन्छ र अब उनीहरू दुईजना एनालाई खोज्न थाल्छन्। अर्कोतर्फ एना उनीहरूबाट लुक्दै जसोतसो गरेर लिफ्ट भएको ठाउँमा पुग्छिन्। उनी लिफ्ट भित्र बस्छिन्। अब लिफ्टको ढोका बन्दै हुन लागेको थियो, यतिकैमा इभान आएर ढोकालाई समात्छ र एनालाई खुट्टामा समातेर घिसार्दै फेरि मोर्गमा लिएर जान्छ। यहाँ पाउले इभानलाई सोध्छ कि तिमीले मन नहुँदा हामीलाई मारेको हो। यसमा इभानले भन्छ, एनाले तिमीलाई मेरो विरुद्धमा उचाल्दैछिन्, उनको कुरा नसुन। त्यसपछि उनीहरू एनालाई कसरी मार्दा ठिक होला भनेर विभिन्न तरिकाहरूको बारेमा एनाकै अगाडि कुरा गर्न लाग्छन्। एना डरले कामिरहेकी थिइन्। केही बेर पछि इभानले सफोकेट गरेर मार्ने भन्दै बेडसिट ल्याएर पाउलाई दिन्छ, तर पाउ यो गर्न चाहँदैन थियो। उसले त्यो बेडसिट फेरि इभानलाई नै दिन्छ। इभान पनि एक्लै यो गर्न चाहँदैन थियो, त्यसैले अब दुवैजना मिलेर बेडसिटले एनाको मुख दबाएर उनलाई मारिदिन्छन्। त्यसपछि दुवैजना मिलेर एनाको बडी उठाएर स्ल्याबमा राख्छन्। अब उनीहरूले हाबीको बडीलाई उठाएर कन्टेनरमा हाल्छन् र इभान कन्टेनर बाहिर राख्न जान्छ। इभानले हाबीको बडीलाई हस्पिटल बाहिर रोडको छेउमा फालिदिन्छ। पाउ भने सबै प्रमाणहरू मेटाउनको लागि एनाको बडीलाई राम्रोसँग सफा गरेर उनको बडीलाई फेरि कपडाले छोपेर राखिदिन्छ र पाउ इभानलाई पर्खेर बस्छ। यति नै बेला एना खोकेको आवाज आउँछ। पाउ एना भएको ठाउँमा गएर उनलाई मरेको जस्तो नाटक गर्न भन्छ, यानि एना मरेकी थिइन, उनले मरेको नाटक मात्र गरेकी थिइन् र पाउले एनाको कुरा मानेर उनको साथ दिएको थियो। अब इभान पनि त्यहाँ आइपुग्छ। पाउले सबै काम भइसक्यो अब जाउँ भन्छ। इभानले अन्तिम पल्ट एनाको अनुहारबाट कपडा हटाएर उनको अनुहार हेर्छ। त्यसपछि उनीहरू त्यहाँबाट निस्किन्छन्। तर जब उनीहरू लिफ्ट भएको ठाउँमा पुग्छन्, तब इभानलाई लाग्छ कि उसको आइडी कार्ड मोर्ग रुम भित्र नै छुटेको छ, त्यसैले इभान फेरि मोर्ग भित्र जान लाग्छ। पाउले उसलाई अनेक बहाना बनाउँदै फेरि मोर्गमा नजान भनिरहेको थियो, रोक्न खोजिरहेको थियो, तर इभान उसको कुरा नसुनि फेरि मोर्ग रुम भित्र जान्छ, जहाँ उसले देख्छ कि एना जीवितै आफ्नो खुट्टामा उभिएकी छे। यो देखेर इभान पाउदेखि एकदमै रिसाउँछ। उसले पाउलाई हिर्काउन लाग्छ। यति नै बेला एना पछाडिबाट आएर कैचीले लगातार इभानको घाँटीमा प्रहार गर्छिन्, जसले गर्दा केही बेरमा नै इभानको मृत्यु हुन्छ। त्यसपछि पाउ एना नजिक गएर भन्छ,
हामी यहाँबाट चुपचाप जान लागेका थियौ। तिमीले इभानलाई मार्न हुने थिएन। एनाले पाउतिर हेर्छिन् र उसलाई पनि लगातार कैचीले हमला गरिदिन्छिन्, किनकि पाउ पनि इभान जत्तिकै दोषी थियो। एनाको लगातार कैची प्रहारले गर्दा पाउको पनि मृत्यु हुन्छ र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।